गाइज वेलकम टु माई न्यू ब्लग। आज चाहिँ हामी सबैजना फ्यामिली मिलेर क्याम्पेन आएको छौँ। अनि हामी चाहिँ हाम्रो खास जाने ठाउँ चाहिँ अलिकति उता थियो, तर हामीले त्यहाँ स्पट सबै प्याक भइसकेछ कि, त्यो भएर हामीभन्दा सबैजना अगाडि आउनु भइसकेको रहेछ। सो हामी चाहिँ अर्कै ठाउँमा, तर यहाँ पनि राम्रै छ, म देखाउँछु हजुरहरूलाई। मैले अघि के भने थिएँ हजुरलाई? सेगन, हाई सेगन। Hi, Maizu, mana? सेगन, are you excited? सेगन, Yes, Maizu, mana? फेरि खोइ त भनेको। अब मम्मी एङ्ग्री भयो। Are you excited भन्छ? Yes, Maizu, mana? Yes, Maizu, mana? Yes, Maizu. वाउ। कहाँ छ मफिन चाहिँ यतिखेर गाइजहरु, हामी बोकेर कहाँ जाँदैछौँ? आज चाहिँ निशब्दरी कान्छी चाहिँ आज चाहिँ हामी होलिडे मनाउनु है हामी अब अन द वे बाटोमा जाँदैछौँ। न्यु इयर इभ अनि न्यु इयर चाहिँ हाम्रो चाहिँ यसपालि चाहिँ घरमा नभएर हामी चाहिँ बनभात खानु। बनभोज चाहिँ सुनेको थियो, बनभात चाहिँ सुनेको ठेट नेपाली शब्द भन्नुपर्दा चाहिँ बनभात आज चाहिँ हामी डिबी राई फ्यामिली चाहिँ आज चाहिँ ताइमासङको जङ्गलभित्र गएर अब त्यहाँ चाहिँ अब घनघोर जङ्गल छ भन्ने सुनेछ। त्यहाँ गएर चाहिँ स्पोट चाहिँ हामीले छान्नुपर्ने खोज्नुपर्ने अवस्था छ। 6 जनाको टाउकोमा आएछ, 2 जना बसहरू पछाडि भरे आउँदै हुनुहुन्छ। उहाँले छुटपुट सामान अनि महत्त्वपूर्ण के छ त्यो चाहिँ लिएर आउँदै हुन्छ भने। अनि आज चाहिँ हामी चाहिँ न्यु इयर इभ चाहिँ माथि जङ्गलमा हामी मनाउनेछौँ है। हाम्रो ब्लगलाई हेर्दै गर्नुहोला, च्यानललाई हेर्दै गर्नुहोला। के च्यानल हो नाम चाहिँ थाहा छैन होइन, त्यो चाहिँ ब्लगरलाई नै सोध्नुपर्छ। Like, share, सब्सक्राइब सबै गर्नुहोला। धन्यवाद। जय न्यु इयर, ह्याप्पी न्यु इयर अल अफ यु। Happy New Year, Segan. Segan, like, share, subscribe भन्नु। Thank you for Bye-bye. And see you next time. good job. सानो ब्लगर त यहाँ सानो यो गाडी चाहिँ मलाई साह्रो मन पर्यो। Hey, bye-bye. good job. टिस्यु होल्डर पनि एकदमै खतरा रहेछ यहाँ चाहिँ। Let's go. हामी चाहिँ एकदमै लग्जरी कारमा हिँड्दैछौँ होइन त। यहाँ 2:10 भएछ, टाइम पनि सबै हुँदो रहेछ त। टेम्परेचर सबै रहेछ। सबै छ, बच्चा पनि छ एउटा यहाँ इन्टरटेनमेन्टको लागि। यता कोही बिरामी पर्न थाल्नु भइसकेको छ, कोहीलाई चाहिँ अब गएर सबै काम गर्नुपर्छ भन्ने पिर छ। मम्मीतिर चाहिँ फर्काएर नाच्नु पाउँछ कि पाउँदैन? हो, मान्छेलाई चाहिँ कतिको नाच्न पाउँछु, बुढाले साथ दिन्छ दिँदैन भन्ने पिर छ। Ice cream. उसलाई चाहिँ आइसक्रिम आइसक्रिम खानु चाहिँ आइसक्रिम खाने हो। आइसक्रिम खाने हामी अन्डर बिच अन्डरग्राउन्ड ह्याप्पी न्यु इयर भनेर यहाँ पनि रहेछ। सेगन ह्याप्पी न्यु इयर भन्नु। ह्याप्पी न्यु इयर हो। हामी चाहिँ अब अन्डरग्राउन्डमा चाहिँ पुरै कालो हुँदो रहेछ। नयाँ होला नि त। गाडीमा साइकलमा मान्छे हिँड्ने हुन्छ क्या, कसैले अघि अर्कै छ बोल्नेमा पनि लाग्छ। कसो रे बहिनी? हो यो बाटो चाहिँ होसमा आएछ अनि सही बाटो ल्यायो भन्ने हाम्रो लागिरहेछ। बिचराले 100 थपिदिउँ है। हावामा के थपिदिन्छ हँ? हाम्रो दाजुले दया पलाएर आइहाल्यो। हो त्यही दया पलाउँछ उहाँको त जेमा पनि। होइन उसको धेरै खोइदिनु। अन्त नि यत्रो बाटोबाट आएको छौँ। हाम्रो आएको गाडी चाहिँ
my god. पसल पनि रहेछ त नि. Oh my god. बाजेलाई थ्याङ्क यू भन्नु पर्यो नि त. लाइट त पक्कै गएछ बरा. यति धेरै सामान. हामी चाहिँ ढिलो भएको अवस्था. सबै ठाउँहरू चाहिँ प्याक भइसकेछ. ल हेर सबैजना टेन्ट उठाइसकेको. माई गड कति छिटो आएको त यो मान्छेहरू हामीभन्दा अगाडि. फाइनली हामीले चाहिँ यहाँको स्पट बुक गर्ने प्लान गऱ्यौँ. सबैजना आएर बसिसकेको छौँ. ल हेर्नुहोस् है हामी चाहिँ अब यहाँ बस्ने कुरा भयो. यहाँको अवस्था टोइलेट बनाउँछ. यस्तो भिरालोमा कसरी बस्ने होला. ओ नो सबैको छुट्टी थियो है. हामी चाहिँ छिटै आउनु पर्ने थिएछ. यही छ होला फोनहरू. बेबी स्पुन हो त्यो. रबिसकै छेउमा भयो नि त यो त. रबिसकै छेउमा भयो. ए यसको त माथि कभर पनि छ. हजुर पुरानो जाली. अहिले होइन. दास्ना रेडी हुँदैछ. दास्ना यसरी फुलाउनु पर्ने रहेछ क्याम्पेन जाँदा. लेबरले यहाँ टेक्निसियन यता हुनुहुन्छ. इन्जिनियर टोपी नै टोपी भइरहेछ. इन्जिनियर सबै 3टा टेन्ट फिट गर्नु भइसक्यो. हामी सिङ्गिङ ब्यागमा छौँ. हजुरको त्यो लामो ब्यागमा हो. कति फुलाउने यो. अनि यो चाहिँ हामी आउने बेला नि फेरि त्यो नै मसिन चाहिन्छ कि फेरि त्यही नै. खानुभन्दा गानो ठुलो भनेको यही हो. यो चाहिँ हाम्रो अब टेन्टहरू सबै रेडी भइसकेको अवस्था छ. यहाँ चेयर छ. हाम्रो बहिनीहरू. यो चाहिँ हाम्रो राजाको लागि. किरानी ल
हजुरले मैले लैजाउँ भनेको होइन लैजाउँ भनेको थिएँ मैले छामेर निकालेर हजुरले यो हावा फाल्न नमिल्ने रहेछ भन्नुभएको आजको लागि हाम्रो घर पनि रेडी भइसक्यो त यो चाहिँ हाम्रो टेन्ट हाम्रो चाहिँ 3टा टेन्ट एउटा टेन्ट आउन बाँकी छ त्यसमा बहिनी पानी लिन जानु हुँदैछ हजुर केही भन्न चाहनुहुन्छ भने भन्नु नत्र नभन्नु के भन्नु नभन्नु केही नभन्नु एकचोटिसम्म गरौँ युट्युबमा सब्सक्राइब गरिदिनु सब्सक्राइब आज चाहिँ हाम्रो भाउजू चाहिँ यहाँनिर साग धुँदै हुनुहुन्छ बिजी छु है म अब मासु धुम्नु अब मासु धुनु अब मासु धुनुपर्छ मासु यो चाहिँ एकदमै अर्ग्यानिक नेपाली स्टाइलमा हाम्रो चाहिँ खाना बन्दैछ पुरा अब बनाउनु भएको छ यहाँ चाहिँ खाना रेडी हुँदैछ हाम्रो राइस we are making rice मेरो हुन्छ यता हुन्छ ब्युटिफुल लेडिजहरूले यहाँ टक्क लगाएर मासु पोल्नु हुँदैछ मासु म एउटा मात्रै दिनु न कस्तो खाना मन लाग्यो हजुरहरूले खाँदै बिचरा धेरै पिरो हुन्छ नि त यो यति मात्रै खान्छु है म चाहिँ कोपी बहिनी चाहिँ मासु पोल्नेको प्रो आज चाहिँ भने के होला जस्तो छ घिउ अर्ग्यानिक घिउ अर्ग्यानिक नेपालको चौरीको घिउ आम्मामा खाना चाहिँ आज धेरै खानुहुन्छ जस्तो छ हेर्दैन नि भात कहाँ थोरै खाने आधा चल्छ घिउ पुग्छ म त 1 चम्चा खाने हो मासु धेरै खाने मान्छे त्यो भत्किला है बी केयरफुल कहाँबाट दुईटा देखेको थिएँ मैले देख्न त बासना आयो नि यो कस्तो राम्रो बन्यो है बन्यो खाना बन्यो कुकमेन र कुकमेन सेगोला कम्ता रमाइलो लागेको छैन के साह्रो बिरालो माया गर्ने है यहाँ त हो नेपालमा चाहिँ पपीहरूलाई कति माया बिचरा हाम्रो भेगस के गर्दै होला हो त्यो त मैले त
सबै बोलेका गरान गरौँ बोलेका आयो त आगोमा बसेर पोल्नु तपाईँ के भने फोटो वाइन त बबिता आशिष जुसहरू छ है म त पञ्चमामालाई भनिदिन्छु विस्की पनि खाइदियो मान्छे भन्नु म त मामालाई भनिदिन्छु आशिषले छ्याङ खानुभयो भनिदिन्छु आशिषले हङकङ आएर वाइन पनि खाएको देखेको अब छ्याङ खाएको देख्दैछु म त भनिदिन्छु एक्सपेक्ट नै गरेको थिइनँ मैले त म त भनिदिने हो हातमा चाहिँ साग समाउने अनि भाइ आशिष हाम्रो लाइट चाहिँ साह्रो पावरफुल छ यो एरिया चाहिँ सबैलाई यसले नै पुरै सपोर्ट गरिरहेको छ यसको फ्ल्यास लाइट यस्तो स्ट्रङ छ परेछ मामा माइजू तीनजनालाई पसिदिनु अनि हामी चाहिँ प्योर अर्ग्यानिक ल बहिनी कराउनलाई रेडी हुने नि त 24 सालमा मिठो भयो भनेर निहुरमा फेरि छुट्टी छ 3 दिन आउनु पर्छ अब बाहिर बस्ने गरौँ क्या अहिले ह्याप्पी न्यू इयर होइन काउन्टडाउन स्टार्ट पहिला पहिला होइन के भएकै छैन भइसक्यो उ माथि कराइसक्यो काउन्ट गर्दैछन् के ऊ त्यो भन्दैछु झन् आजको हाम्रो डे 1 चाहिँ यहीँ एन्ड गर्न चाहन्छु बाई बाई